आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईलाई सफलताको भोक जगाउने एक प्रयास, आफैलाई चिन्ने कोसिसको भाग 1 लिएर आएको छु। भाग 1 मा मानवीय उत्सुकता बारेमा जानकारी गराउँदै छु। आफैलाई चिन्ने कोसिसको पहिलो भाग, दोस्रो भाग यानि कि पहिलो अंश र दोस्रो अंश यो भन्दा अगाडि नै मेरो युट्युब च्यानल मार्फत आइसकेको छ। यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर विगतमा अपलोड भइसकेका पहिलो अंश र दोस्रो अंश हेर्न नछुटाउनुहोला, किनभने त्यो अति नै महत्त्वपूर्ण मानिएको छ। आज म तपाईहरुलाई मानवीय उत्सुकताको बारेमा भाग 1 को ससुर वाचन गर्न गइरहेको छु। जीवनभर ज्ञानको साथै काममा अग्रता कायम गर्नका लागि भन्ने सान्दर्भिक मानवीय उत्सुकताको बारेमा छ। अब ढिला नगरी सुरु गरौँ। सफलता भावना बढी हो, ज्ञान मात्र होइन। ठुलो सपना सफलता बन्न सक्छ। ठुलो सपना तीव्र भावना बोकेको मानिसले मात्र देख्छ। अल्छी, उत्सुकता नभरिएको, जाँगर नभएको, आकांक्षा नपलाएको, भोक नजाएको मानिसले ठुलो सपना देख्दैन। ठुलो सपना शक्तिशाली ऊर्जा हो। ठुलो सपना उत्सुकताले देखाउँछ। यसले दिमागबाट आउने तरङ्गहरूलाई तीव्र गति दिन्छ। यसलाई कामको भोक भने हुन्छ। यसले मानिसलाई कामतिर धकेल्छ। पानी ओह्रालो जमिनतिर बगे जस्तै सपना उच्च भाग हो, कार्य तल्लो सतह हो। प्राय सपना कार्यतिर दौडन्छ। यस्तो नदौडाउने सपना काल्पनिक सपना मात्र हो। काल्पनिक सपना नै होइन, दिवा स्वप्न हो, भ्रम हो। त्यसैले मानवीय उत्सुकता त्यस्तो तीव्र भावना हो जसले सपना देखाउँछ र कामतिर ओह्रालो धकेल्छ। तीव्र उत्सुकता सहित कुनै उद्देश्य लिएर बाँच्नु भनेको कहिले बुढो नहुनु हो। यसले आत्मालाई चाउरी पर्न दिँदैन। आत्मा सधैँ जवान भएपछि शरीर जति बुढो भए पनि टेवा देखिए पनि जवानै भइन्छ। उत्सुकताले जीवन्तता दिन्छ, अमर बनाउँछ। उत्सुकता जीवन हो, उत्सुकता सफल हो। मानिस ज्ञान मात्रले सफल बनेको छैन। इतिहास कोट्याएर प्रमाणित हुन्छ। मानिस तीव्र भावना वा इच्छा शक्तिले सफल बनेको छ। त्यो भावना स्वस्थ उत्सुकता नै हो। उत्सुकताले मानिसलाई पृथ्वीको गर्भसम्म पनि पुर्याएको छ। चन्द्रमा लगायत अन्य ग्रहसम्म डोर्याएको छ। प्रकृतिका आकार र सामर्थ्यभन्दा अगाडि छ। मानिसको उत्सुकता कल्पना शक्तिसँगै दगुर छ। मानिसको उत्सुकताको गति, उत्सुकताले इच्छा जन्माउँछ र त्यसमा अटुट विश्वास मिसिएपछि इच्छा शक्ति बन्छ। त्यो शक्तिलाई कुनै ठोस उद्देश्यको प्राप्तिका लागि मन्त्रको रूपमा जप्न थालेपछि त्यो अदृश्य शक्ति ठोसमा परिणत हुन्छ। सो ठोस चिजलाई संसारले देख्छ अनि इतिहास बनाएर लेख्छ। सफलता भित्रबाट बाहिर आउँछ। पहिला भित्री सुधार अनि बाहिरी आफूलाई राम्ररी चिन्ने र सुधार गर्ने नि बाहिरी दुनियाँ चिन्न थाल्ने, त्यसको सुधार जुट्ने। आफूभित्रको सुधार पहिलो, बाहिरी वातावरणको परिवर्तनको दोस्रो। भित्रको भन्नाले शरीरको भित्री मजबुतीको ख्याल, सोचको शुद्धताको सचेतना अनि आत्मबल अनि सफलता प्राप्तिका लागि चाहिने अतृप्त भोक, इच्छा, भोकको उत्सुकता जे भने पनि सफलताका लागि चाहिने पहिलो तत्त्व हो। भोक लागेन भने खान मन लाग्दैन, काम गर्न पनि मन लाग्दैन, के काम गर्ने भनेर खोज्न पनि मन लाग्दैन, उत्साह पनि हुन्न, जोस पनि हराउँछ। तर जीवनमा धेरै चिजको भोक जाग्छ। यो भोकको संसार यति ठुलो छ कि एउटा मात्र भोकको तृप्ति पूर्ण रूपमा हुन पनि असम्भव छ। उदाहरणको रूपमा हामीलाई पिज्जाको भोक असाध्य छ। संसारका सबै पिज्जा पाउने ठाउँहरूमा भिन्नै प्रकारको र स्वादको यो परिकार बन्छ र हुन्छ। तब हामी संसारभरिकै 1/4 मात्र प्रकारको पिज्जाको स्वाद लिन सक्छौँ त? त्यो पनि जीवनभरि असम्भव। मतलब हामीले सफलताका लागि भोकलाई पनि लगाम लगाउन जान्नुपर्छ। कुनै एक चिजमा केन्द्रित हुन सक्नुपर्छ। बढी भोक रोग दुःख हो। बढी उत्सुकताले खतरा निम्त्याउँछ। खतरनाक चिजले हानि गर्छ। हानि हुनु, दुःखी हुनु हो। सबै तवरबाट दुःखी हुनु, असफल हुनु हो। तर हामीले यहाँ खोजेको त सफलता हो। तसर्थ भोक वा उत्सुकता नभई पनि नहुने र त्यसको मात्रा नमिले पनि नहुने। मात्रा मिलाउने कसले? आफैले। कसरी? आफ्नै तन र मनलाई लगाम लाउने कसरी? आफैलाई राम्ररी चिनेर। भित्री नियन्त्रण भए बाहिरको सबै चिज आफ्नो लगाममा रहन्छ। हामीलाई भोक लाग्ने, भोक मेट्ने, मरि मेट्ने, जोस जाँगर उड्ने सपना पुर्याउने अटोट र तत्परता, आँट हिम्मत सबै भित्रै हुन्छ। तब सफलता केले ल्याउँछ त? हो दर्शकवृन्द, यसमै प्रश्न खडा हुन्छ, सफलता केले ल्याउँछ त? हामी भित्रको तत्त्वहरूले, तिनीहरूको सदुपयोगले वा बाहिरको संसारको अनेकौँ रङ र त्यसको प्रभावले? बाहिरको संसार धेरै राम्रो भयो भने भित्री सुधारलाई मद्दत त मिल्ला, तर भित्रको सुन्दरता नआए बाहिर त्यसै राम्रो बन्दैन। सपनाको आकाशमा उड्न भित्र उत्सुकता, जोस जाँगर र लगावको हावा भर्न पर्छ। बेलुन व्यापारीको अक्कलको एक रोचक प्रेरणादायक कथा। प्रत्येक दिन एउटा बेलुन व्यापारी चोकमा बेलुन बेच्न आउँथ्यो। उसको व्यापार राम्रै हुन्थ्यो। बिस्तारै व्यापार कम हुँदै गयो। व्यापारीलाई चिन्ता हुन थाल्यो, किन यस्तो भयो? लामो सोचपछि उसलाई एक सृजनशील अक्कल पलायो। उसले हेलियम भरेर प्रत्येक दिन भिन्न रङको बेलुन आकाशमा उडाउन थाल्यो। वरिपरिका केटाकेटीहरूले आकाशमा बेलुन उडेको देखेकाले उनीहरूले बाबुआमालाई बेलुन किनिदिन गनगन गर्न थाले। बाबुआमाले पनि त्यसलाई सहजै स्वीकारे। मागे जति किनिदिन थाले। बेलुन व्यापारीको व्यापार राम्रो हुन थाल्यो।
तर यो सब एक चतुर केटाले भने सबै कुरा राम्ररी निहालेर बसेको रहेछ। एक दिन उसले बेलुन व्यापारी छेउमा गएर सोध्यो, दाई तपाईँले सबै रङको बेलुनहरू उडाउनु भयो, तर कालो रङको बेलुन कहिले पनि उडाउनु भएन। कालो रङको बेलुन किन नउडाएको? के त्यो रङ भएको बेलुन उड्दैन हो? केटाको उत्सुकता राम्रो थियो। व्यापारीले भन्यो, बाबु, यो बेलुन बाहिरको रङको कारणले गर्दा नउड्ने होइन, यो त यसभित्रको भएको हावाको कारणले पो उडेको हो त। मसँग कालो रङको बेलुन नै छैन, नत्र त्यसमा पनि यो हेलियम भर्ने हो भने त उडिहाल्छ नि। हामी सबैको विभिन्न रङका बेलुन त हौँ। हामी अनुहार, जिउडाल, लवाई, खुवाई, हिँडाइ, बोलाइ सबै भिन्न भिन्न प्रकारका छन्। तर हामी सबै सफल भएर किन उड्न सक्दैनौँ? किनकि हामी यो जान्दैनौँ कि हामीलाई उड्न हामीभित्र के हाल्नुपर्छ, के कुराले हाल्ने, अनि आफूलाई के चाहिन्छ थाहा पाउनुपर्छ। हो दर्शकबिन, हामीले त्यो थाहै पाउँदैनन्। त्यो थाहा नपाएरै हामीभित्र हाल्ने सही चिज नचिनेपछि हामी जे भेट्यो त्यही ठिक होला भनेर अन्दाजको भरमा आफूभित्र घुसाउँछौँ र उड्ने कोसिस गर्छौँ। हेलियम हावा भर्नुपर्ने ठाउँमा बालुवा भरेपछि के होला? 98% संसारका मानिसले आफूभित्र हाल्ने सही चिज चिन्नै सक्दैनौँ। गलत चिज हालेर यता र उता हल्लाउँदै बेलुन कमजोर भइसक्छ र एक दिन फ्याट्ट फुट्छ, न उड्न नै सक्छ, न लामो समय टिक्छ नै। कथाले अर्को पनि यो सिकाउँछ कि काम गर्न थालेपछि समस्या आउँछ, समस्याले दिमाग खियाउन मद्दत गर्छ, समस्याले सोच्न बाध्य गराउँछ र सोच्न थालेपछि सृजनशील पलाउँछ। समस्या पछि व्यापारीमा नयाँ कल फुर्यो। हामी समस्या के भने हाम्रो कामको सुरुवात नै गर्दैनौँ, किनकि काम थाल्नु समस्या निम्ताउनु हो। हामी समस्याको डरले काम नै सुरु गर्दैनौँ। कुनै न कुनै समस्या वा बाध्यता नभइकन मानिसको दिमाग चल्दैन। यो संसारभरिको साझा नियम हो, यसको कुनै विकल्प नै छैन। सृजनशीलता कि काम गरेर त्यसको क्रममा आउँछ कि नयाँ ज्ञानको निरन्तर सिकाइले। तर कामको क्रममा आएको सृजनशीलता पक्का हुन्छ र काम बेगरको सिकाइले ल्याएको सृजनशीलता अलिक कच्चा हुन्छ। दोस्रोलाई फेरि कामको साँचोमा हालेर जाँच गरेर हेर्नै पर्छ ताकि त्यो सृजनशीलताले वास्तवमै काम गर्छ कि गर्दैन। मतलब ज्ञान र काम साथसाथमा गरेर जीवनसँगै अगाडि बढ्नुपर्छ। उत्सुकता एक आणविक भट्टी हो, युरेनियमको डल्लो हो, जीवनको डाइनामो हो, सगरमाथाको टुप्पो हो। यो सफलताको अर्को पर्यायवाची नाम हो। परिपक्व हुने रामबाण हो, औषधि हो, अर्को शब्दभन्दा असीमित ऊर्जाको स्रोत हो। यो हामी भित्रै सुसुप्त अवस्थामा लुकेर बसेको हुन्छ। कुम्भकर्णको लामो निद्रा मस्त निदाएर जगाउन त्यति सजिलो छैन। जब यो जाग्दछ, जगाइरहन सके आदतमा परिणत हुन्छ। राम्रो आदत बनेर हुर्क्यो भने पुग्छ, जीवन धन्य हुन्छ, सार्थक बन्छ, बाँच्नको अर्थ भेटिन्छ, अस्तित्वको सार फेला पर्छ। यही अस्तित्वका लागि मानिसले बलियो बनाउन शिक्षाको मूल भूमिका हो। त्यसैले एक बालक 2 वर्ष पुग्न पाएको छैन, शिक्षा हासिल गर्न विद्यालय पुगिहाल्छ। एक नयाँ उत्सुकता बोकेर तर विद्यालयले उसको दिमाग समस्या घुसाइदिन्छ, दानव देखाइदिन्छ, नकारात्मकताको बिउ मारिदिन्छ। 25 अनि 30 वर्षसम्म जीवनको समय, काम, सृजनशीलता र ज्ञानको मिश्रणको घोल खुवाएर बलवान बनाउनु पर्नेमा के भइरहेको छ आज? धेरै नकारात्मकको खेती, अक्षर र अङ्कको संसार घोकाएर, अरूको पुस्तकको भार जबरजस्ती बोकाएर सबै खाले मानव जनावरहरूलाई एकनासको रुख चढ्ने तालिम दिँदैछ भने हो दर्शकबिन। यस्तैमा पनि आइन्स्टाइनले यो सही कुरा भनेका छन्, शिक्षा नभई नहुने चिज हो, तर यसले संसारका 7 खर्बभन्दा बढी मानिसहरूलाई एकै प्रकारको दिमागी कुरा खुवाउन कोसिस गर्छ र एउटै प्रकारको तालिम दिन्छ, जसको अनुहार एक आपसमा मिल्दैन। दिमाग पनि भिन्न भिन्नै छ, स्वभाव पनि छुट्टै छ, आनीबानी, संस्कार, सोच पनि भिन्न भिन्नै छ, अनि सबैलाई प्राय एउटै तालिम दिन्छ, त्यो पनि जबरजस्ती। कसैले यो पढ्दिनँ, त्यो चाहिँ गर्छु भन्यो भने पाउँदैन, विकल्प छैन, गर्नै पर्छ। माछा, हात्ती, बाँदर, कछुवा, गाई, बिरालो सबैलाई एकै कक्षामा राखेर रुख चढ्न सिकाए के होला? हामी माझ यो भइरहेको छ। अनि 1% र अझ कम जसले यो पद्धतिको विरुद्धमा गए, उनीहरूले आफ्नो साम्राज्य खडा गरेका छन्। सोच त्यही परिवर्तनको नयाँ इतिहास बुन्नेको। हाम्रो शिक्षा पद्धतिको सबैभन्दा कमजोर पक्ष नै यो छ कि हामी विद्वताको रुख उमार्नका लागि सृजनशीलताको पात र उत्सुकताको हाँगा निमुठेर फाल्छौँ, अनि बाँकी रहने नाङ्गो डन्ठालाई सबै थोक ठानेर भ्रममा पर्छौँ। एसएलसीमा डिस्टिङसन ल्याउनु त्यो नाङ्गो डाँठ मात्र हो, त्यसको कुनै काम छैन जबसम्म त्यसमा उत्सुकताको हाँगा र सृजनशीलताको पात पनि सँगसँगै राम्रोसँग मौलाएर आउँदैन। तर प्रत्येक स्कुलहरूले यस्तै बिरुवाका बेर्नाहरू उत्पादन गरेका छन्। यस्ता बिरुवाहरूको के काम? जसको हाँगा छैनन्, पात नै छैनन् र जसको फल त धेरै परको कुरा हुन्छ। यही सन्दर्भमा विद्वता र सृजनशीलताको बीचमा भिन्नता केलाउनुपर्छ। यी दुवैको समन्वय र मेलमिलाप नै सफलताको सूत्र बन्छ। तर हाम्रा स्कुलहरूले विद्वता बढाउने होडमा सृजनशीलता उम्रन दिँदैनन्। डिस्टिङसन ल्याउनु अनिवार्य बनाएपछि कक्षा 9 र 10 को एक विद्यार्थीले बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म घोटिएर एउटै चिज घोकिरहन्छ। 2 वर्षमा यस्तै गरे उसको यो काम आदत बस्छ। मतलब यो समयमा नै सृजनशीलताको बिउ नै मर्छ र विद्यार्थी सुगा बन्छ। सुगा विद्वताको के काम? चाहे त्यसले 4 वेद नै किन कण्ठ पारेको नहोस्, विद्वताको सीमा नै छैन। कति सिक्ने, सबै सिकेर सक्न 5 जुनी समय पनि अपुग हुन्छ। तब के गर्ने? हामीसँग त एक मात्र जीवन छ, त्यो पनि कति लामो
लामो वा छोटो छ हामीलाई थाहा हुन्न। त्यो बेलामा काम लाग्ने सृजनशीलता नै हो जसले नयाँ कुरा आविष्कार गर्न सिकाउँछ। त्यही नयाँ कुराले इतिहासको नयाँ पाना कोर्छ, नाम दिन्छ, दाम दिन्छ, संसारले एक नमुना देखाउँछ। भनेपछि थोरै विद्वतामा सृजनशीलता थपे पुग्छ। स्टिभ जब्समा धेरै विद्वता थिएन, न उनी हार्डवेयरका पिएचडी थिए, न त अक्सफोर्डका। उनको केन्द्रित कामको एकीकृत आसक्ति र लगावले आज प्रविधि र त्यसको व्यापारमा ठुलो तरङ्ग ल्याएको छ। आइफोन र आइप्याडको जन्म र विकासलाई के को देन मान्ने? मात्र विद्वताको वा थोरै विद्वतामा काम, लगाव र सृजनशीलताको मिश्रणबाट निस्केको महामानवको एक नयाँ सृजना। मतलब सफलता के रहेछ त? मात्र हार्वर्डको पिएचडीको वा जीवनको मूल उद्देश्यको पहिचान, जीवनभर अनि निरन्तर बढाइने विद्वता, कामप्रतिको लगाव र त्यसकै आदत, काम, सृजनशीलताको मिश्रण र इतिहास, नयाँ इतिहासको सृजना। मैले यस पुस्तकबाट खोज्न खोजेको सफलता हो, सृजनशीलता हो, नयाँ इतिहास कोर्ने महामानवको जन्म र विकास हो। सफलताको बिउ हामी सबैमा छ। त्यो के को बिउ हामी आफैलाई नि थाहा छैन। हामी आफैभित्र रहेको नयाँ इतिहासको बिउ के को हो भनेर हामी आफैलाई थाहा हुँदैन। ठुलो रुख बन्ने बिउ नचिनेर हामी झाडीको बिउ मारेर त्यसैलाई गोडमेल गरेर जीवन व्यतीत गर्छौँ। यो छोटो मानव जीवनमा धेरै चिज गर्नुपर्छ, गर्न मन लाग्छ। कुनै एक मात्र गतिलो काम गर्न अति केन्द्रित हुँदा पनि लामो समय लाग्छ। ध्यान, लगाव, तन, मन, धन त्यसमै लगाउनु पर्दछ। मतलब धेरै बिउहरू एकसाथ उमार्न थाले, तिनीहरूको गोडमेल र हेरचाहमा समय दिन सकिँदैन। त्यसैले हामीभित्रको सबैभन्दा राम्रो बिउ कुन हो थाहा पाउनु पर्यो। त्यसलाई उमार्न मल, जल र हेरचाह चाहिन्छ। त्यो एक गतिलो रुख हुन्छ र मनज्ञ फल अवश्य दिन्छ। यो पुस्तक त्यो बिउको पहिचान गर्न, उर्दी जारी गर्नु हो। तर बिउ चिन्न सजिलो छैन। निकै नियममा रहेर धेरै साधना गर्न पर्छ। त्यसका लागि हाम्रो समग्र आदतमा परिवर्तन गर्न जरुरी छ। खाने आदतमा, सोच्ने आदतमा र काम गर्ने आदतमा। यी तीनवटा जीवनका महत्त्वपूर्ण पाठहरू परिवर्तन गर्न सके सबै चिज अर्कै हुन्छ। तर सधैँ गरिरहेको काम गरे त्यो झाडीको बिउ मात्र रोपिने रहने हो भने मिठो फल कहिले पनि फल्दैन। यो समय बिउ छान्ने, रोप्ने, उमारेर फल फलाउने कामको सुरुवात बेलैदेखि हुनु अनि गराउनु पर्दछ, स्वस्थ उत्सुकता जगाएर। त्यसैले कुनै बालकलाई हामी पाठ मरिमरि घोकाउँछौँ अनि हामी जानी सुनको फुल पार्ने हाँसलाई काट्छौँ। त्यो बालकलाई स्वास्थ्य उत्सुकता दिमागमा घुसाउने हो भने उसले जीवनभर कसैको सहारा र शिक्षण बेगरको नयाँ कुराहरू सिकिरहन्छ। उत्सुकता सबैभन्दा ठुलो स्कुल हो, गुरु हो। तर हामी आफूलाई सबै कुरो जान्ने ठान्दछौँ र मात्र एउटा पाठ घोकाउँछौँ अनि जीवनभरिको सिकाइबाट वञ्चित गर्दछौँ। सानो उन्जेल बच्चाहरू उत्सुकता मात्र हुन्छ, उसलाई थाहै हुँदैन कुन स्वास्थ्य हो कुन होइन। वयस्कताले त्यसमा भिन्नता छुट्याउँछ। यदि यो छुट्टिन सकेन भने पनि कुलतमा फस्न सक्ने सम्भावना बढेर जान्छ। हामी शिक्षा र शिक्षण पद्धतिमा भएको कमजोरी यस्तै छ। हामी प्राकृतिक उत्सुकतालाई दबाएर राख्छौँ र कल्पना गर्ने शक्तिलाई निमोड्छौँ। त्यसको सट्टामा जबरजस्ती एक भारी किताबमा रहेका शब्द र अङ्कहरूको जन्जाललाई घोकाएर समय बर्बाद गरेका छौँ। यो सानो कुरो हो तर गहन छ। हाम्रो शैक्षिक, आर्थिक, सामाजिक र समग्र होलिस्टिक विकासको बाधक जरो नै यही हो। मतलब सफलताका लागि यो मन्द विष हो। पहिले विष फाल्न जरुरी छ सबैको शरीरबाट, सोचबाट अनि कार्यबाट। यसरी डिटक्सिफाई गरेपछि सम्पूर्ण शरीर शुद्ध हुन्छ। शुद्ध ठाउँमा भगवानको बास हुन्छ, सफलता विराज हुन्छ। आशा र उत्सुकतामा ठुलो मित्रता छ। जुन विद्यार्थीमा यी दुई चिज देखिन्छन् त्यो संसारको सबैभन्दा तेज विद्यार्थी हो। तर हामी यी दुवै चिजमाथि बेलैदेखि यस्तो प्रहार गर्छौँ कि हामी आफैलाई उम्रदै गरेको राम्रो टुसोलाई निमोठेर मार्दैछौँ अनि अर्को कलमी गरेको हाँगोलाई मरि मलजल गरेर हुर्काउन खोज्छौँ। कसले सोचेको हुन्छ त्यो झुसे लार्वा कुनै दिन हेरिरहनु लाग्ने पुतली बन्न सक्छ भनेर? झुसे लार्वा त पुतली बन्छ भने हामी त जन्मदै उत्सुकता बोकेर जन्माउँछौँ। रुनु भनेको पनि उत्सुकता दर्शाउनु हो। त्यो बेला उसले भनिरहेको हुन्छ कि मलाई यो कस्तो संसारमा लैजान लाग्दैछु। जन्मिँदै गरेको बच्चाको रुवाइले त्यो भन्छ। जस्तो मलाई लाग्छ धेरै घरमा अनि स्कुलहरूमा यो प्राकृतिक उत्सुकतालाई निमोट्ने काम दोहोऱ्याइरहन्छ र दोहोऱ्याइकन राखिएको छ। उत्सुकता बोकेको त्यो रुने बच्चालाई हामी हँसाउन खोज्छौँ, त्यो पनि जबरजस्ती। यो एक उल्टो प्रयास हो। यो पद्धतिमा केही परिवर्तन गर्न सकिन्छ कि? कोसिस गरौँ। मानिस स्वभावले उत्सुक प्राणी हो। ऊ नयाँ आविष्कारदेखि लिएर हरेक कुरामा भ्याएसम्म जानकारी राख्न चाहन्छ र इच्छा राख्छ पनि। यस विशेषताले गर्दा नि उसले आफूलाई अरू जनावर र प्राणीहरूभन्दा भिन्न राख्न सकेको छ। यसको अर्को कारण मानिसहरूसँग चेतनशील र विवेकी मस्तिष्क भएर पनि यसको प्रयोग गरेर नै हामी हाम्रो अस्तित्वको अर्थ खोजिरहेका हुन्छौँ, जुन हाम्रो जीवन बाँच्ने कलासँग सम्बन्धित छ। हो, बाँच्नु भनेको कुनै कर्म गर्नु हो र कर्म गर्नु भनेको पनि बाँच्ने प्रयास नै हो। मानिसले बाँच्नका लागि विभिन्न प्रकारले कर्म गरिरहेको हुन्छ र हरेक काम आशासँगै सफलताको उत्सुकता पनि रहेको हुन्छ। अर्को, मानिस आशावादी प्राणी पनि हो। आशा र हिम्मतले नै मानिसलाई बाँच्न प्रेरित गरिरहेको हुन्छ। आफू सुखी हुने आशा, अरूलाई खुसी राख्ने आशा, नाम कमाउने आशा, दान कमाउने आशा, त कसैलाई समाजसेवा गर्ने र देश बनाउने आशा। धेरै यस्तै आशा बोकेर दौडिरहेको छन्। तर आशा मात्रले पुग्दैन। त्यसको प्राप्तिका लागि कर्ममा तल्लीन हुनैपर्छ र सो कर्म होमिनका लागि हिम्मत र साहस पनि चाहिन्छ। हामीसँग यिनी चिज दरा छैनन्। सफल हुन, धनी हुन, नाम कमाउन, सुखी हुन अनि खुसी दिन
हामीसँग एउटा टाउको छ तर त्यस भित्र दिमाग छ। हामीसँग जाँगरिला हात छन् अनि संसार हिँड्ने खुट्टा पनि छन्। दुवै हात र खुट्टा नहुनेले पनि इतिहास बुनेका छन्। हामी सबै चिज पाएर पनि कुजिएका छौँ, केही नगरेकी बसिएका छौँ। हामीसँग साधन छ र पनि हामी कता हिँडिरहेका छौँ, हाम्रो गन्तव्य कता हो भनेर थाहा पाउन सकेका छैनौँ अनि यस्ता उता भौतरिएका छौँ। हामीसँग खुट्टा मात्र होइन, जुत्तासहितको खुट्टा छ जसको सही प्रयोगले हामी अझै लामो दूरी पार गर्न सक्छौँ। आफ्नो जीवनको गति र दिशा पत्ता लगाउन पहिलो खुड्किलो त उत्सुकता नै हो। यसले आफैलाई चिन्न पनि उत्सुकता चाहिन्छ भने अरूलाई बुझ्न झन् बढी चाहिन्छ। त्यो उत्सुकता कमैमा स्वतःफुर्त आउँछ भने कसैलाई विभिन्न प्रकारको कुरा बारम्बार खुवाउँदा पनि भित्रैबाट जागृत भएर आउँदैन। यही उत्सुकता जसले मानिसलाई सपना देख्न र आफ्नो इच्छा अनि आकाङ्क्षालाई साकार पार्नका लागि डोर्याउँछ। तसर्थ उत्सुकतामा मानिसमा बिस्तारै कम हुँदै गयो भने बुझ्नुपर्छ कि अब जीवनको इन्जिन बिस्तारै सेलाउँदै जान थालेको छ कि मतलब उत्सुकता सबै मानिसको शरीरभित्रको एक गर्मीपन हो जसको तापक्रमले इन्जिनलाई राम्रै चलाउनका लागि सहयोग गर्दछ। गरौँ कोसिस आफैभित्रको तापक्रम बढाउनेको। मानिसलाई नयाँ कुरा सिक्नको लागि झन् उत्सुकता नभई हुँदैन। सिकाइको प्रथम पाइला भनेको सोच र विचार हो। उत्सुकता नहुने हो भने सोच नै आउँदैन र विचारको मन्थन हुन पाउँदैन। अनि कसरी नयाँ कुराको जन्म हुन सक्छ? नयाँ कुरा जन्मिनका लागि पुरुष र महिलाको समागम भएर भ्रूणको सृजना भएझैँ दिमागमा विचारहरूद्वारा गर्भवती हुनुपर्छ। दिमागले केही नयाँ विचारहरूसँग मेल खानुपर्छ भने उत्सुकता र तत्परताको मिलाप त झनै आवश्यक पर्छ। विचारले एक प्रकारको तरङ्ग उत्पन्न गर्छ। त्यो तरङ्ग वायुमण्डलमा गएर अरू विभिन्न प्रकारको तरङ्गहरूसँग मेल खान्छ। यो मेलको क्रममा समागममा जस्तो जुन शक्तिशाली छ त्यसले कमजोरलाई आफूमा सामेल गराउँदै झन् शक्तिमान भएर फर्कन्छ। मानव यो विज्ञानको एक नयाँ सिद्धान्त हो र हामी एक शक्तिशाली विचारको तरङ्ग निकाल्ने प्रयासमा लागौँ। त्यो त्यति बेलासम्म निस्कन जबसम्म हामीभित्रको उत्सुकताको एक ज्वालामुखी बिस्कुट हुनलाई बढारिरहेको हुँदैन। यो अर्को मानिसको कसैद्वारा नसिकाइकन आउने ज्ञान जसलाई म सहज ज्ञान कमन सेन्स इन्स्टिट्युसन भन्न चाहन्छु त्योसँग जोड्न चाहन्छु। यो सहज भनिए पनि निकै असहज किसिमको हुन्छ किनकि धेरै मानिसहरू यसको कमी भएको मैले देखेको छु। विभिन्न पेशागत तवरले धेरै उचाइमा पुगेका मानिसहरूमा पनि यो स्वविवेकको रूपले आफै आउने ज्ञानको कमी भएर सफलताको टुप्पोमा पुग्न सकेका छैनन्। निकै माथि पुगेका पनि माथिबाट चिप्लेर झरेका छन्। कसैले भने यही ज्ञानको कमीले गर्दा आधा बाटो नै रुमलिनु परेको छ। यो ज्ञान आत्मज्ञान हो, आफैलाई चिनेपछि आउने विवेक हो। आफै भित्रको आवाज सुन्न सक्ने खुबीको विकास हो। जसले आफ्नै भित्रको गीत सुन्न सक्छ उसले गुनगुनाएर अरूलाई गीत सुनाउन पनि सक्छ, आफैलाई अनि अरूलाई पनि आनन्द दिन सक्छ। तर जसले अरूको आवाज मात्र सुन्न थाल्छ र त्यो अनुसार गर्न थाल्छन् आफ्नै गीत कहिल्यै बन्दैन। आफ्नै गीत कहिल्यै बन्दैन। अरूले प्राय सधैँ अप्ठ्याराहरू देखाउँछन्, खतरा सुनाउँछन्, असफलताका कहानी पढाउँछन् अनि अन्तमा निराश बनाउँछन्। जोखिम मोल्न दिँदैनन्, पहाड फोड्ने दिँदैनन्, सगरमाथा चढ्ने दिँदैनन्, कोसिस गर्ने दिँदैनन्। तर कोसिस आधाभन्दा बढी सफलता हो, निष्क्रियता 100% असफलता। तब के गर्ने? यसै सन्दर्भमा एक प्रेरणादायक कथा। कुनै एक सानो गाउँ सहरमा बिस्तारै परिवर्तन हुँदै थियो। बाटोहरू फराकिला बन्दै थिए, घरहरू पनि नयाँ नयाँ थपिँदै थिए। सहरमा खानेपानीको लागि एक ठुलो ट्याङ्की बन्यो, बजारभरिका धाराहरूका पाइपहरू ओछ्याइयो, सहरमा चहलपहल थपियो, विभिन्न प्रकारका धेरै पसलहरू खोलिए, संसारको विकास पनि आइपुग्यो। बजार नजिक एक सानो पोखरी थियो, पोखरी नजिक एउटा सानो डाँडा थियो। त्यो डाँडामा टेलिफोनको लागि छिट्टै अग्लो टावर पनि बन्न थाल्यो। गोडा 4 महिनामा त्यो पनि बनिसक्यो। टावरको टुप्पोमा एक रातो बत्ती बलिरहेथ्यो। प्लिक गर्दै नजिकैको पोखरीमा रहेका भ्यागुताले सो बत्ती देखिरहन्थे। उनीहरू पनि नयाँ परिवर्तन रमाउँदै थिए। एक दिन उत्सुक भ्यागुताले नयाँ सोच निकाल्यो, लौ साथीहरू, आज हामी आफ्नो आउने शनिबार यो टावर हामी चढ्नेछौँ। यो कस्तो मजा आउला टुप्पोमा पुग्दाखेरि। दिन बित्दै गयो, शनिबार आयो। सबै भ्यागुताहरू लाइन लागेर टावर चढ्न बसे। चढ्न कसैकाहरू चढ्न थाले। वरिपरि ताली बज्यो, तालीसँगै आवाज पनि आउन थाल्यो। कसैले भन्दै थिए नचाहिने काम, यस्तो कसैले नगरेको काम किन गर्न खोजिया होला, काल खोज्न किन तम्सेका यिनीहरू। त्यसै बिचमा अर्को भिडबाट करायो, हे केटा हो, बेकारमा मर्न नखोज, झर झर झर, तिमीहरू टुप्पोमा पुग्न सक्दैनौ, यो टावर अति अग्लो छ। त्यसमा अरू पनि साथ लागेर दर्शकहरूको प्राय सबै त्यो चिच्याउन थाले। बिचरा जवान भ्यागुताहरू बिस्तारै एक एक गर्दै उत्रन थाले। सबैले सोचे, हो त नि, यत्रो माथि जान त हामी सक्दैनौँ। तर एक सानो तर छरितो भ्यागुतो भने कसैको कुरो नसुनिकन चढिरह्यो अनि चढिरह्यो। निरन्तर ऊ चढ्ने काम चढिरह्यो। ऊ केही बेरमा टुप्पोमै पुग्यो। भ्यागुतोको पहिलोपटक त्यति उचाइमा पुगेको थियो। त्यो भ्यागुतो जब त्यो उचाइमा पुग्यो सबैले ताली पिटे, कराए, रमाए। अर्कोले भन्दै थियो, अब यो लुरे भ्यागुतो उत्र नै सक्दैन, यो त बिचैबाट खसेर मर्छ। तर बिस्तारै ऊ उत्रदै गयो। केही क्षणमा ऊ जमिनमा आयो। केहीले उसलाई बोके, उसले उसको वरिपरि झुम्मिएर उसलाई सोध्न थाले,
कसरी यो सब गरिस् तैँले? सफलताको राज के हो? आदि आदि ऊ मुसुक्क हाँस्यो अनि केही नबोलिकन अगाडि बढ्यो। भ्यागुताको गाउँ अध्यक्षले उसलाई ठुलो पुरस्कारको व्यवस्था गर्यो। उसको सबैले जय गरे। ऊ सबैको हिरो भयो। तर वास्तवमा सो लुते भ्यागुतो बहिरो थियो। उसले टावर चढ्ने कुरो मात्र बुझेको थियो। उसले अनेक टिप्पणीहरू सुन्दै सुनेन। सबै कराएको उसलाई छिटो चढ्न हौसाएको जस्तो मात्र लागेको थियो। जब त्यो मासले त्यस भ्यागुतालाई नचढ भनेर झर त मर्छस् भनेर उसलाई आत्मा निरुत्साहित बनाइरहेका थिए। तर उसलाई लागिरहेको थियो कि मलाई यिनीहरूले हौसला दिइरहेका छन्, म एक्लै अगाडि बढिरहेको छु भन्ने उसलाई लाग्यो। तब त अन्ततः ऊ चढ्दै गयो। अन्ततः ऊ सफल बन्यो। हो दर्शकवृन्द, हामी उत्सुकता वा सही भोक पनि मारेर बस्छौँ वा यसलाई अरूले निमोठी दिन्छन्। कथामा जस्तै उत्सुकता ज्ञानले मात्र ल्याउँदैन, यो त भोकले ल्याउँछ। भोक भावनासँग गाँसिएको हुन्छ। मात्र विवेक वा अनुभव वा आर्जन गरेको ज्ञानसँग मात्र होइन। सही उत्सुकता, सही भोकले मानिसलाई दौडाउँछ वा काम लगाउँछ। काम गरेपछि केही अर्थ आर्जन हुन्छ। सोही अर्थले भोकको तृप्ति गर्ने वस्तु किनाउँछ। तर हाम्रो भोक केमा छ आफैलाई थाहा हुँदैन। के को भोक लागेको भने थाहा नपाएपछि के खाएर भोक मेट्ने त? कहिले मानिसमा स्याउको भोक लाग्छ वा खान मन लाग्छ त कहिले माछा मासु, कहिले के को त। तर जीवनमा लाग्ने भोक अर्कै हुन्छ, अलि दीर्घकालीन प्रकारको। त्यसैले त एउटा मात्र चिजको खोजी गर्नुपर्छ जसमा सबैभन्दा बढी भोक हुन्छ। धेरै प्रकारका भोक भए पनि राम्ररी सो भोकहरू मेट्न नसकिन सक्छ, किनकि जीवन त्यो 24 घन्टे दिनहरूले बुनिएको हुन्छ। सबै भोक मेट्न सो समय अपर्याप्त हुनसक्छ वा पूर्ण तृप्ति कुनै पनि भोकमा नआउन सक्छ। तर कुनै एक भोकमा मात्र केन्द्रित रहने हो भने पूर्णता सम्भव हुन्छ। त्यसैले दर्शकवृन्द, एउटा भोक तयार गर्नुहोस् र त्यसमा निरन्तर हो। यदि कुनै एउटा भोकमा मात्र केन्द्रित रहने हो भने पूर्ण रूपमा सम्भव हुन्छ। मैले माथि पानीबाट विद्युतीय ऊर्जा निकाल्दाको उदाहरण दिइसकेँ। सबै पानी पेनिस्टिक पाइपमा हालेर जोडले कुनै एक टर्बाइनमा खसाल्न सक्नै पर्छ। त्यसैले बढी ऊर्जा निकाल्न मद्दत गर्छ। म जोड्न चाहन्छु यो सो विवेकपूर्ण आउने सहज ज्ञान प्रत्येक मानिसको विचारसँग जोडिएको हुन्छ। त्यसमा पनि असल विचारसँग। असल विचार एक दृश्य शक्ति हो जसको मद्दतबाट मानिसको असम्भव कुरालाई पनि सहजै बनाएर छोटो समयमा नै गरेर देखाइदिएका छन्। वायुमण्डलमा तैरिरहेका विभिन्न प्रकारका तरङ्गहरू जस्तै विचार शक्तिशाली हुन्छ, किनकि यो अदृश्य छ। जुन चिज अदृश्य छ त्यसमा भगवानको बास हुन्छ। जब हाम्रो सानो कम्प्युटरमा इन्टरनेट चल्छ त्यसमा विभिन्न विचारहरू त्यो वायुमण्डलबाट अदृश्य शक्तिका रूपमा हाम्रो उत्सुकता मेटाउन विभिन्न सूचनाहरूका रूपमा देखा पर्दछन्। बिजुलीका खम्बाहरूमा साना तारहरू हुन्छन् जसमा एक अदृश्य शक्ति बगेको हुन्छ, जसबाट ठुला कारखाना अनि सजिलै चलाउन सकिन्छ। बडा गजबको छ यो अदृश्य शक्ति। त्यस्तै अर्को शक्ति हो हाम्रो दिमागभित्रबाट निस्कन्छ विभिन्न विचारहरूका रूपमा। यिनै विचारहरूद्वारा हाम्रो भावना, सम्बन्ध, सफलता र समग्र रूपमा भन्ने हो भने पनि सम्पूर्ण जीवन नै नियन्त्रित हुन्छ। ईश्वरको परिकल्पना पनि यो अदृश्य शक्तिको अकल्पनीय शक्तिसँग नै सम्बन्धित छ। यो ब्रह्माण्डमा रहेको अदृश्य शक्तिलाई मानिसले विभिन्न भगवानको नाम जोड्दै देवतामा रूपान्तरण गरे। वास्तवमा यो सबै अरू केही होइन। जो मानिससँग शक्तिशाली असल विचार थियो ऊ नै भगवान बनेर निस्क्यो। जस्तै राम, कृष्ण, शिव, जिसस क्राइस्ट, मोहम्मद, गौतम बुद्ध आदि। यस्तो असल विचारलाई कार्य बदल्न सक्नु पनि पर्छ, नत्र त्यो अदृश्य शक्तिमा अदृश्य नै रहिरहन्छ। कुनै ठोस शक्तिको रूपमा हाम्रो आँखा अगाडि देखा पर्दैन। यसरी देखा नपरुन्जेल हाम्रो त्यस शक्तिमा विश्वास गर्न पनि सक्दैन। विचारको शक्तिलाई नियन्त्रण गरेर कुनै पनि मूल उद्देश्य केन्द्रित गर्न सक्यो भने मात्र यसको असर देख्न सकिन्छ। यसरी कुनै देख्ने असर निकालौँ, गरौँ एक कोसिस। पुस्तकको मूल उद्देश्य नै सबै उमेर र स्तरका मानिसले आफूलाई कसरी चिन्ने, आफ्नो मुख्य खुबी पत्ता लगाउने, जीवनको मूल उद्देश्यमा आफ्नो खुबीको सदुपयोग गरेर सार्थक जीवन बाँच्न सहयोग गरोस् भन्ने नै हो। तर हामी खास नयाँ सन्तति वा स्कुले बच्चाको सन्दर्भमा निकै अज्ञानी छौँ। हामी सोच्छौँ जन्माएर हुर्काएका छौँ, राम्रो स्कुल हालेका छौँ, चाहे जति पैसा पुर्याएका छौँ, बाटो देखाउन कोसिस गरेका छौँ। तर यतिले मात्र पुग्दैन। हामी सबै चाहन्छौँ हाम्रा सन्तति हाम्रो आफ्नो क्षेत्रका इतिहास बनाउन, नाम कमाउन, दाम कमाउन, समग्रमा सफल र सुखी जीवन बिताउन। तर यो सबै पुर्याउन र गर्न त्यति सजिलो छैन। यसलाई धेरै पूर्वाधारहरू बेलैदेखि तयार पार्न थाल्नुपर्छ। भनिन्छ रोम एक दिनमा बनेको होइन, सानो बिरुवा रोपेर फल खान निकै कुर्नुपर्छ। सन्तान जन्माउन 9 महिनाको धैर्यता चाहिन्छ नै। प्रकृतिको आफ्नो नियम छ अनि सफलताको पनि प्राकृतिक नियम नै छ। हरेक काम गरेर फसल काट्न समय चाहिन्छ, न थोरै न धेरै। त्यसैले उत्सुकतासँग धैर्यता पनि साथसाथै मिसाउन सिक्नुपर्दछ। हो दर्शकवृन्द, भनिन्छ एक सफल मानिस बनाउन कम्तीमा 10,000 घण्टाको अथक परिश्रम त अवश्य चाहिन्छ। मलाई पनि लाग्छ एक मानिसलाई सफल बनाउनको लागि उसको व्यक्तिगत क्षमताको आधारमा मूल उद्देश्यको पहिचान गरेर त्यस उद्देश्यमा केन्द्रित समर्पित भएर कम्तीमा 10 वर्ष लागिरहनु पर्छ। यसलाई सुरु गर्ने सही समय भने 5 देखि 10 वर्षको उमेर हो। यो समय प्रारम्भिक रेखाङ्कन भयो भने सर्वोत्तम हुन्छ। यो हुन सकेन भने पनि 10 वर्षको उमेरदेखि 15 वर्षको उमेर चाहिँ एकदमै मलिलो हुन्छ। हो त्यही हो समय।
मलिलो हुने समय, यो उर्वर समयमा नै करियरको राम्रो बिउ पत्ता लगाएर रोप्न अनि गोडमेल गर्न थालिहाल्नुपर्छ। यसो गरेर 20को दशकभित्रमा त राम्रो फसल काट्ने समय हुन थाल्छ र भइसक्नुपर्छ। विश्वको इतिहासमा हेर्ने हो भने महान मानिसहरूको जीवनको मूल उद्देश्य बाल्य अवस्थाबाटै बीजारोपण भएको पाइन्छ। उनीहरूले 20को दशकभित्र नाम दाम दुवै प्रशस्त कमाएको पाइन्छ। त्यसमा पनि प्राय सफल व्यक्तिहरू स्कुल नै नपढेका पनि छन्। धेरै कलेज ड्रप आउट पनि छन्। थोरै मात्र व्यक्तिहरू छन् जसले शैक्षिक सफलतासँगै आफ्नो मूल खुबीमा सफलता हात पारेका छन्। म आफै पनि सही समयमा सही योजना बुन्न नसकेर अल्मलिएँ र आज आफैलाई चिन्ने कोसिस स्वरूप यो पुस्तकको टुसोलाई गोडमेल गरिरहेको छु। तर अब यी हरफ लेख्दै बखत मेरा भावी योजनाहरू रूपरेखाबाट छर्ल्याङ्ग भएछन्। मेरो कोसिस म धेरैलाई यो बेलैमा स्पष्ट बनाउन सकूँ। सफल हुनलाई राम्रो बानी विकासमा लाग्नु पर्दछ। जसरी कि राम्रो धान फलाउन ब्याड डाक्टरदेखि नै सावधान हुनुपर्छ। धान मिलमा पिसाएर चामल बनाएर पाकेको भात नखाउन्जेल हरेक ठाउँमा ध्यान पुर्याइराख्नुपर्छ। यहाँ मैले मानिसको सफलता धान बालीको सफलताको चक्रसँग दाँजेको हो। यसको कारण भने जीवन पनि एक बिउबाट उम्रेको बाली जस्तै नै हो, जसलाई हरेक ठाउँमा बालीलाई जस्तै गोडमेल गर्दै रहनुपर्छ। यो गोडमेल बानीको हो। यो तबसम्म चल्छ जब अन्तिम फसल उच्च गुणस्तरमा निस्केर हातमा आउँदैन। भनिन्छ धावन्ती खेती सेवन्ती राजा घोकन्ते विद्या। तर यो उखान हाल अहिले अलि समयअनुसार परिमार्जित भएर जान्छ। पहिलो भनाइ 100% सही छ। खेतीलाई जति बढी धायो र त्यसलाई बारम्बार रेखदेख गोडमेल र मलजल लागिरह्यो भने फसल गुणस्तरीय आउँछ। मैले दाँच्न खोजेको पनि पहिलोसँग मात्र हो। मानिसले कुन चिजलाई बारम्बार गोडमेल गरिरहनुपर्छ त? पहिलो आदत, दोस्रो ज्ञान वा शिक्षा, तेस्रो भावनात्मक विद्धता। पहिलो आदतभित्र सबैभन्दा ठुलो खाने, सोच्ने र काम गर्ने आदत पर्दछ। यी सबैको सुरुवात उत्सुकता नै हो। उत्सुकता भने काम थालिन्न। काम नथालिकन आदत बस्दैन। रुचिको काम आदत नबसे सफलता मिल्दैन। दुहुनो गाईलाई घाँस र खोले खुवाउँदा मन्द प्रकारको विष पनि मिसाएर खुवाउन थालियो भने के होला? एकपटक सोच्नुहोस् त, दुधमा विष अवश्य मिसिएर आउन थालिहाल्छ र साथसाथै बिस्तारै गाईको स्वास्थ्य पनि बिग्रन जान्छ। यो पुस्तकको उद्देश्य नयाँ पुस्ता र उनीहरूको जीवन सदुपयोगता अनि सफलतासँग सम्बन्धित भएकोले गर्दा त्यसमा बढी केन्द्रित छ। हामी हाम्रा बालबालिकालाई मनोवैज्ञानिक ढङ्गबाट हुर्काउन एक त आफै शिक्षित र सक्षम छैनौँ भने हाम्रो आर्थिक अवस्था पनि त्यति सबल छैन। तर यी दुवै अति आवश्यक कुराहरू हुन् कि हामी यी सबै कुराहरू पछि पर्यौँ त भन्दा हाम्रै जीवनको कुनै योजना नै बनेन। बिना योजना बिना उद्देश्य काम गर्न वा कतै हिँड्न थाले कता पुगेला? रत्न पार्कबाट यति धेरै बाटाहरू छन्, कता जाने हो? पक्का नहुने हो भने कता पुगेला? यति जानिने हो भने पक्का भए कुनै उपाय निस्किहाल्छ। विकल्पहरू मध्येको सर्वोत्तम विकल्पको खोजतिर लागिन्छ र गन्तव्यतिर लागिहाल्दा समयको बचत उद्देश्यमा पनि छिट्टै पुगिहालिन्छ। सबैको जीवनको मूल्य उद्देश्य गन्तव्यमा सजिलै र छिट्टै पुग्नु हो। अहिले सबै दिन रात गरेर खटिनु र खटाइएका त्यसैका लागि हो। एक कोसिस। एउटा सानो बालक दार्शनिक हुन्छ किनकि उसँग त्यति धेरै प्रश्नहरू हुन्छन् कि सबै प्रश्नको उत्तर दिन पनि सकिँदैन। मतलब उनीहरूसँग उत्सुकता अति धेरै हुन्छ। यो उत्सुकता नै सही ज्ञानको खोज अनि अन्वेषक यन्त्र हो। बालकले यो यन्त्र अति आधुनिक प्रकारको हुन्छ, तर हामी यो इन्जिन चल्ने तेलमा नकारात्मकताको यस्तो मिसाट हालिदिन सुरु गर्छौँ कि बिस्तारै इन्जिनको गति नै कम हुँदै जान्छ। त्यो उत्सुकताको कमीसँगै एक दिन इन्जिन नै बिग्रने खतरा पनि बढ्दै जान्छ। हाम्रो पारिवारिक अनि सामाजिक समग्र वातावरण नै यस्तै छ। अर्थात् जन्मजातै लिएर आएको उत्सुकताको आदतलाई हामी यसरी यो गर र यो नगरको गाली बाँडहरूले निमोड्छौँ कि त्यो आफसे आफ कम हुँदै जान्छ। फेरि हामी त्यो बच्चालाई स्कुल पढाउँछौँ र त्यो उत्सुकताको सफ बनाउँदो तेल त्यो इन्जिनमा भर्न खोज्छौँ। कस्तो गजब छ! एकपटक बिग्रिसकेको इन्जिन बनाउन त्यति सजिलो छ र? यहाँ प्रश्न खडा हुन्छ, अनि कसरी त्यस बच्चामा माथि कुरा गरिएको सहज ज्ञान पलाउन सक्छ, आत्मज्ञान आउन सक्छ? कसरी उसले आफूले भित्रको आवाज सुन्न सक्छ अनि आफ्नै गीत कसरी बनाएर गाउन सक्छ? प्रत्येक बच्चालाई ज्ञानको भोक जगाइराख्नका लागि उत्सुकतालाई जिउँदै राख्न सक्नुपर्छ। मेरो बच्चाले पढेन, उसमा पढ्ने रुचि नै छैन। हामीले धेरै सुन्ने गर्छौँ। त्यो रुचि वा उत्सुकता मरेपछि वा घटेपछि धेरै कुरा सकिन्छ। ज्यान जाला त्यो बच्चालाई घोटेर केही खुवाउन सकिँदैन र यो पढ्ने वा सिक्ने कुरा जबरजस्ती पनि हुँदैन। लट्ठी उचाले एकछिनलाई पढे जस्तो त गर्ला, तर बस देखाउन मात्र हुन्छ। त्यो इतिहास साक्षी छ कि सफल मानिसलाई सबैको दिमाग सानो ठुलो भएर सफल भइएका होइनन्। कसैको दिमाग तेज, कसैको बुद्धु भएर होइन। जसलाई सुस्त दिमाग भएको भनेर बारम्बार आरोप लगाइन्थ्यो तिनीले पछि सुनौला इतिहास बुनेका छन्। कसैलाई पनि थाहा थिएन कि उनीहरूको दिमाग चलाक थियो कि सुस्त, तर त्यो सबैलाई थाहा छ कि उनीहरूले दिमागमा सधैँ उत्सुकताले भरिएको थियो। स्कुलमा 2-4 वर्ष नबिताएको मान्छेले कसरी सिँगै लाइब्रेरी पढ्न सक्छ होला? छोटो उत्तर छ, उत्सुकताले। तर हामी ठुलो ब्याग भरि पुस्तक भारी बोकाएर दिने, पछि गृह कार्यको थप भारी बोकाएका र उत्सुकता मारिरहेका छौँ। अनि कसरी इतिहास बनाउने? व्यक्तिको सिर्जना हुन्छ। गरौँ यसमा परिवर्तनको कोसिस। उत्सुकताले ज्ञानको भण्डारलाई जीवनभरका लागि स्वतः बढाइरहन्छ। यो जन्मसँगै सुरुवात भएको हुँदा मृत्युसँग मात्र समाप्त हुन्छ र हुनुपर्दछ। जब यसको कमी जुन समयमा हुन थाल्छ हाम्रो प्रगति पनि सुस्त बन्न थाल्दछ। मतलब प्रगति र सफलताको स्पिड उत्सुकतामा भर पर्छ। उत्सुकताले प्रश्नको खात लगाउँछ
लगाउँछ र तिनै प्रश्नको उत्तर खोज्ने क्रम दिमाग दुगुना अनि 4 गुणा सृजनशील बन्दै जान्छ। अर्थात् एउटा मानिस कति सृजनशील छ भन्ने कुरो उसको प्रश्न नै गर्ने क्षमता बढी आधारित हुन्छ। यो होइन कि उसको अरूले प्रश्नको सही उत्तर दिने कतिको क्षमता। जब दिमागको कल्पना गर्ने शक्ति दुगुना हुन्छ र हरेक कुराको विश्लेषणात्मक हिसाबमा सोच्ने क्षमताको विकास हुन्छ, मानिस सही अर्थमा मानिस बन्न थाल्छ। तर हाम्रो स्कुलदेखि शिक्षण पद्धतिमा यसको ठिक उल्टो छ। हामी विद्यार्थीलाई कहिले प्रश्न गर्न दिँदैनौँ। किताबमा भएका प्रश्नको उत्तर पनि मौलिक हिसाबले कुनै विद्यार्थीले लेख्यो भने त्यसलाई सही मूल्याङ्कन गर्दैनौँ। किताबमा भएको वा शिक्षाले दिएको हुबहु सार्न लगाउँछौँ। त्यसैलाई बढी अङ्क दिएर मौलिक र सृजनात्मक उत्तर लेख्नेलाई चिसो पानी जानी खन्याउँछ। कुनै विद्यार्थीले प्रश्न सोध्न थाल्छ भने हामी त्यसलाई बोझ र दिगदारीको रूपमा लिन थाल्छौँ। यो स्वाभाविक पनि छ, किनकि बिचरा शिक्षकलाई समयमा एक बोरा किताब पढाएर सक्नुपर्ने बाध्यता हुन्छ। पाठ्यक्रममा त्यस्तै भयभरका सबै खुराकहरू राखेपछि शिक्षकले खुवाए जस्तै गर्नु पर्यो, विद्यार्थीले पनि खाए जस्तो गर्नै पर्यो। जे पायो त्यही खुवाएपछि हाम्रो दिमागमा डस्टबिन जस्तो हुन्छ। वर्ष दिनसम्म त्यो डस्टबिन त्यस्तै सबै कुरा हालिरहेपछि के होला गनाउन थाल्छ। यस्तै भइरहेछ हाम्रो शिक्षा पद्धतिमा पनि। महान शिक्षाविदहरू यसबारेमा गहिरेर एकपटक सोच्ने हो कि मेरो गलत सोचाइ भए सुझाव पाऊँ। शरीर मोटो र स्वास्थ्य बनाउन बढी खानेकुरा पेटमा कोचे चाहिँ दिमागमा राम्रो र फराकिलो बनाउन भन्दा बढी घोगाउने हाम्रो बानी नै परिसकेको छ। अब परिणाम के होला? मानिस सुगा बन्छ भएको छ, बनाइएको छ। होमोस्यापियन्सबाट माथि उठेको अरबौँ न्युरेन्स र डेन्ड्राइड्सहरू दिमागभित्र भएको मानिस एक भ्यागुतो चाहिँ ट्वार गर्दै एउटा किताबमा जे दिएको छ त्यो मात्र फलाक्ने रेप्टाइल्समा परिणत हुन्छ। अब भएन बर्बाद। यो पुस्तकको उद्देश्य यस्तो गल्तीले पाल टाल्न कोसिस गर्नु, सबैले मिलेर टालौँ। हाम्रो ज्ञानको दियो बाल्न लागि परेका शिक्षण संस्थाले कस्तो दियो बालिरहेका छन् त? कमसल खालको बत्ती हालेर खराब खालको तेलमा कस्तो दियो बल्छ होला? कालो धुवाँ फाल्दै एकछिन बल्छ र निप्छ। दिगो गरी काम दिँदैन। अवश्य अर्को भाकामा भन्ने हो भने शिक्षाको लालटिन बाल्ने कोसिस, तर कमसल सलेदो र कच्चा खालको विभिन्न चिज मिसिएको तेलमा हालत के होला? भ्याट्ट गर्दै बल्न त बल्ला, तर एकैछिन लालटिनको सिसा काली हुन्छ अनि कति प्रकाश छर्ला त्यसले। लालटिन त्यो उज्यालोमा एक मानिसले के गतिलो काम गर्न सक्ला? सलेदो सुधार्न महान विज्ञहरूलाई एक आह्वान, यहीबाट कोसिस त गरौँ। सकिन्छ कि? बारम्बार यो कुरा दोहोऱ्याइरहन्छु कि मानिस सफलतातिर दौडनका लागि उसले पेटमा आगो लाग्नुपर्छ, अनि मात्र न त ऊ छिटो पानीको खोजीमा दौडन थाल्छ। जब यो आगो जाग्न थाल्छ तब ऊ झन् छिटो दौडन थाल्छ। तर पेटमा आगो बाल्न निकै गाह्रो छ। पेटमा आगो बाहिरबाट सल्काएर लाग्दैन, भित्रैबाट घर्षण हुनुपर्छ। भित्रै धुवाँ निस्कनुपर्छ अनि ठुलो आगो पनि बल्नुपर्छ त्यहाँ, किनकि सानो आगो ताप त्यति धेरै हुँदैन। सानो आगो चाँडै निम्ने खतरा पनि हुन्छ। उत्सुकता त्यो पेटभित्र सल्किने आगो नै त हो। सानो उत्सुकता वा कमजोर चाहना त्यसै मरेर जान्छ। त्यसैले यो सफलताको भोक जगाउने एक प्रयास हो। भोक लाग्नु भनेको पनि पेटभित्र आगो बल्नु नै हो। सबैको पेटभित्र ठुलो आगो बलोस्। कोसिस गरौँ, ठुलो आगो बालौँ अनि दौडौँ, सबै जितौँ। जीवनको म्याराथन रेस। तसर्थ स्वास्थ्य उत्सुकताको बीजारोपण गर्न सक्नु नै सबैभन्दा ठुलो शिक्षण गर्नु हो। उत्सुकता ज्ञानको जग हो। किताबमा रहेका सबै विगतका तथ्य घुकाउने मात्र होइन, स्वास्थ्य उत्सुकता रोप्न प्रयास गर्नुपर्छ। त्यसैले कल्पना गर्ने शक्ति बढाउँछ। जति बढी यो कल्पना गर्ने शक्तिलाई सही ठाउँमा सदुपयोग गर्न जान्यो भनिन्छ, हाम्रो दिमागको सबैभन्दा ठुलो भाग अवचेतन मस्तिष्क सदुपयोग झन् बढी हुन्छ। अनि पो जन्मन्छ अर्को आइन्स्टाइन अनि सहज ज्ञानको रूपमा निस्कने असल विचारहरूले झन् ठुला उत्सुकता पैदा गर्दछन्। सही उत्सुकताको सदुपयोग नै सफलताको एक कडी बन्न जान्छ। यसरी उत्सुकताले दिमागभित्रको अदृश्यता शक्तिशाली तरङ्गलाई तीव्र दरमा चलायमान गराउँछ र कामतिर धकेल्छ अनि अन्ततः सफलतातिर पुर्याउँछ। गरौँ एक कोसिस। हो दर्शकबिन, अब उत्सुकता जाग्नु छ, त्यसको साथसाथै भोक लाग्नु जरुरी छ। भोक साथसाथै सफल हुनलाई निरन्तर लागि पर्नु छ। त्यसैले अन्ततः निरन्तर लागि परेपछि सफल अवश्य हात पर्नेछ। त्यसैले सफल भएका सम्पूर्ण व्यक्तिहरू त्यस्ता महान व्यक्तिहरू जो निरन्तर प्रयासको कारणले सफल भएका छन्। दर्शकबिन, त्यसैले यस्तै ज्ञानवर्धक कुराहरू सुन्न, हेर्न र रमाउन चाहनुहुन्छ भने हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।